एउटा कहानी सुनेको थिएँ मैले, एउटा टिचर र एउटा स्टुडेन्ट थियो अरे, जुन स्टुडेन्ट हुन्छ नि त्यो चाहिँ मम्मी ड्याडीको कुरा चाहिँ पिटिक्कै नमान्ने होइन, यस्तै बदमास थियो अरे एउटा स्टुडेन्ट चाहिँ। अनि टिचरले भन्ने कुरा चाहिँ सबै मान्ने, हस अब हुन्छ नि त, अब टिचरहरूले त अब अलिकति हौसला हुन्छ, अब प्राइजहरू हुन्छ, मम्मीहरूसँग एकदमै बस्नु परेर नै हुन्छ नि त, कसैलाई बच्चाहरू बदमास हुन्छ, मम्मी मम्मी आउनु कस्तो बन्नुहुन्छ भन्ने हराउनु, त्यस्तो जेन्टलमेन बन्ने हुन्छ नि त। अनि त्यस्तो चाहिँ टाइपको एउटा बच्चा थियो अरे, त्यो टिचरले चाहिँ अब उसलाई जे भन्यो होइन त्यही गर्ने टाइपको थियो अरे। अनि त्यो कुरा चाहिँ एक दिन मम्मी र बुवाले थाहा भएर चाहिँ टिचरसँग भेट भयो अरे, टिचरसँग त्यतिर तपाईँले भन्ने कुरा त सबै मान्छ, हामीले भन्ने कुरा त एउटै मान्दैन, यो यसले सुधार्न के गर्नुपर्ने होला, तपाईँले कुनै आइडिया ल्याइदिनु न भनेर मम्मीले टिचरले भनेर, अनि टिचरले चाहिँ हुन्छ नि त म एकछिन ट्राई गर्छु भनेर। अनि जब त्यो सानो बच्चा होइन अब स्कुलमा आएपछि लास्टै रिसाउने थियो होइन, अब बदमासकै पुरा, अब अलिकति रिस उठ्यो भने सामानहरू फाटफुट फुटिदिने होइन, घरमा त अब यताउति अब भाँडाहरूमा केकसिक हानिदिने होइन, अनि राइस कुकरहरू फुटाइदिने त्यस्तो खाले थियो होइन, केही अब महँगो चिजहरू फुट्ने चिजहरू छ भने उसले अलिकति केही भनेर रिसाएर त्यो फुटाइहाल्ने अब चिजहरू जे पाए त्यो यस्तो बदमास थियो अरे, स्कुलमा चाहिँ एकदम जेन्टलमेन थियो अरे, त्यो रिस चाहिँ फेरि घरिघरि उठ्थ्यो अरे। अनि म्यामले भन्ने कुरा चाहिँ मान्ने तर अरूसँग चाहिँ रिस चाहिँ हाल्ने, कलेजमा नि स्कुलमा नि कति जुट्ने, अरूको अगाडि चाहिँ त्यस्तो गर्ने स्टुडेन्ट थियो अरे। म्यामले आएर अनि ल आज आजदेखि तिमीहरू सबैले एक एक पको किल्ला दियो अरे हातमा, स्टुडेन्टहरू सबैले मेरो एउटा हाम्रो अरे एउटा सर्ट एउटा भित्ता एउटा पुरा त्यो काठको काठवाला हुन्छ नि त हाम्रो स्कुलतिर त, अब यहाँतिर पो सिमेन्ट हुन्छ होइन, हाम्रोतिर त पुरा काठवाला हुन्छ, त्यो भित्तामा सबैको स्क्वायर स्क्वायरमा होइन सबैको नाम लेखेर, तिमीहरू जसले जत्तिखेर रिस उठ्छ रिस उठ्न साथ यहाँ गएर एउटा किल्ला गाडा भनेर भन्यो अरे, जसले अनि जो जित्छ त्यसलाई म लास्टमा पुरस्कार दिन्छु भनेर म्यामले भन्यो, किनकि म्यामले भन्ने कुरा त सबैले मान्थ्यो, त्यो बच्चाले पनि मान्थ्यो, सबैजना रिस उठ्न साथ त्यो त यति रिस उठ्ने होइन त्यो मान्छे त, त्यो सानो बच्चा सानो काम रिस उठ्दैन ठोक्ने, सानै रिस नै ठोक्ने, दस पन्ध्र दिन पछि चाहिँ उसले अब त्यो किल्ला सक्यो होइन, सकेपछि म्याम मैले किल्ला सबै सक्यो भनेर अझै पनि जितेको छैन। अब जुन दिन तिमीलाई रिस उठ्दैन त्यो दिनदेखि तिमीहरूले त्यो सबै फुकाल, रिस उठ्ने दिन जसरी एकचोटि रिस उठ्दाखेरि एउटा ठोक्यो, जसरी अब दिनमा चार पाँचचोटि रिस उठ्यो भने चार पाँचवटा मात्रै ठोक्ने, जति जति रिस उठ्यो त्यति जति ठोक्ने, अब त्यसरी नै जति जति अब रिस उठ अब हुन्छ नि त, अब आज मलाई रिस उठेन त्यसलाई निकाल्ने, अब नि रिस उठेन मलाई निकाल्ने, रिस उठ्दाखेरि केही नगर्दाखेरि त्यो निकाल्ने होइन, त्यो गरेर अनि जब उसले फेरि दस पन्ध्र दिनपछि फेरि त्यो सबै निकाल्यो, अबदेखि चाहिँ मलाई रिस उठेन, अब रिस नउठेपछि त उसले नि त्यो निकालेको हुन्छ, अनि निकालेर अनि निकालेपछि अनि म्याम मैले सबै सक्यो भन्छ होइन, अब क्लियर भयो अरे भनेर क्या, ल अब तिमीले यो एक्चुली हेर त यहाँ तिमीले के देखेको छ भनेर सोधेर, अनि सोद्धाखेरि अनि क्रिस्टियन केही देखेन भनेर राम्रोसँग हेर्दा केही छ कि, मैले त केही देखिनँ त तिमीले कसरी देखेन भनेर सोधेर, अनि जुन किल्ला ठोक्यो अनि त्यसपछि निकालेपछि त जुन अब पल पल हुन्छ नि त किल्लाको त्यो जुन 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 ठाउँमा ठोकेको त, अनि क्रिस्टियनले भनिदियो कि यहाँ यस्तो पल पल जहाँ जाँदैछ भनेर भन्ने होइन, अनि म्यामले त्यतिखेरै भन्यो अरे क्या त्यो त्यो सानो बच्चाले, भनेर सानो भन्नाले ठिक्कको बच्चालाई त्यतिखेरै हेर तिमी रिसाउँदाखेरि अब तिमीले जुन अब बोलिएको छ जुन अब हामीले शब्दहरू युज गर्छौँ उनीहरूलाई रिस हुने बेलामा अहिले बोलिदिन्छ नि त, बोलिदिन्छ अथवा सामानहरू फुटिदिन्छ यताउति गरिदिन्छ नि त, अब तिमीले मानौ अब त्यसरी गरिदियो अरे होइन, अब तिमीले रिस नउड्ने बेलामा त्यो सबै किल्ला निकाले जस्तै, अब तिमीले अब मानौ अब रिस नउड्ने बेलामा गएर सोधि यताउति भन्यो अरे होइन, भने पनि अब जसरी तिमीले यो अब सबै अब
त्यो किल्ला निकालेर सोरी भन्नु एउटै त भने होइन, भन्नाले अब यसरी वेबाट हेऱ्यो भने त अब तिमीले जुन किल्ला रिस उठ्दाखेरि किल्ला ठोके जस्तै, अब रिस उठ्ने बेलामा तिमीले जे पाइ त्यही भन्यो होइन, अनि रिस नआउने बेलामा त्यो किल्ला निकाल्यो, तर तिमीले गएर सोरी यताउति भन्यो नि त। तर अब हेर्दाखेरि यसरी झट्टै हेर्दाखेरि अब नर्मल, अब जस्तै अब साथी साथी एकदम अब केही नबिगारे पनि, अब मम्मी डेडीहरूले केही नबिगारे पनि, तिमीले कतिसम्मको मनमा चोर पुऱ्याएको रहेछ त्यो अब नजिकबाट गएर हेरेपछि मात्रै थाहा भयो नि त, अब त्यहाँ कति चोट लागेको रहेछ, कति के भएको रहेछ भनेर। त्यो बच्चालाई अनि मेरो राम्रोसँग सम्झाएँ, तिमीले मम्मी बुवालाई रिस उठ्दाखेरि भन्दाखेरि अब तिमीले अब भोलिपल्ट गएर तिमीले सोरी भन्यो अरे, तिमीले निकाले जस्तै गऱ्यो, र उनीहरूले चोट त अलिकति पुढिसके हुन्छ। त्यही भएर जिन्दगीमा हामीले अब रिस उठ्यो भन्दामा कसैलाई जित्दा त्यो बोल्न चाहिँ हुँदैन, त्यो जस्तोको त्यस्तै अब पहिला जस्तो छ त्यस्तै हुन चाहिँ त्यो सक्दै सक्दैन भन्नु खोजेको, यो चाहिँ जसरी दाग चाहिँ हुन्छ हुन्छ भन्नु खोजेको। अब तपाईँले कसैलाई अब नराम्रो केही भनिदियो भने होइन, अब त्यो भन्नु भनेको अब मैले 100% राम्रो मात्रै गऱ्यो भने त्यो सुन चाहिँ गलत हो भन्नु खोजेको। जस्तै अब हामीले अब कसैले अब भन्ने बेलामा मन परी भन्यो, लास्टमा गएर अब माफी साफी माग्नु भनेको त्यो पहिलाको सिचुएसनमा आइपुग्नु चाहिँ त्यो 100% होइन है भनेर चाहिँ मैले भन्नु खोजेको। त्यही भएर हामीले अब कसैले के भन्नु पऱ्यो, कसैले अब मान्छे भन्छ नि अब सुखमा आत्तिनु मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भनेर चाहिँ अब केही अब कसैले अब प्रमिसहरू गरेको छ तिनीहरू अब पुरा गर्न सक्दैन भन्ने, त्यो शब्द एक शब्द आफूले पुरा गर्न नसक्नु भन्नु, कुनै शब्द आफूले बोलेर त्यो पुरा गर्न नसक्नु पनि त्यो किल्ला ठोकेर निकालेको पल जस्तै देखिन्छ भन्नाले त्यस्तो अब हुन्छ भन्नु खोजेको। मानव त्यो अब भित्ता चाहिँ आफ्नो मन सम्झिने हो, जस्तै अब कसैको मन सम्झियो भने अब मानव अब तिमी रिसाउने बेलामा ठोक्थ्यो होइन, गाली गरिदियो, अनि अरू बेला तिमीले अब मानव त्यो निकाल्दा अब मानव रिस नहुने बेला निकाले जस्तै उसलाई सरी सरी यताउति भनेर त्यो मन चाहिँ ठिक्क पहिले जस्तै हुँदैन भन्नु खोजेको।